नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दाबी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौं, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुस्याइ गर्ने छैन। हामी चाहन्छौं कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस, बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कुशेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौं, आउनुहोस्, हरेक समस्याको समाधान मिलेर खोजौं। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौं र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौं। अर्काको आस भोकै बास भन्ने उक्तिलाई समेत उछिनेर पराईको गाँस उठी बास भने जस्तै भएको छ वैदेशिक ऋण। साहु र आसामीको नमिठो सम्बन्धको भुक्तभोगी हाम्रो समाज ऋणमाथि ब्याज, ब्याजमाथि स्याज र घिउ खानी भन्दै गरिबको उठीबास भएको टुलु टुलु हेरेर बस्न अहिले पनि बाध्य छ। साहु महाजनको चेपुवामा पर्नु गरिबको आवश्यकता होइन, बाध्यता हो। गरिब जनता साहुको पन्जामा परे जस्तै गरिब देश धनी र विकसित भनिने सम्पन्न शक्ति राष्ट्रको थिचोमिचोमा परेर तहस नहस भएका प्रशस्त उदाहरण हाम्रा सामु छन्। गरिब राष्ट्रका अकर्मण्य राष्ट्र सञ्चालकहरूका कारण देशको अवस्था नाजुक भएको अनुभव हामी स्वयं भोगिरहेका छौं। विदेशीको आसामी हुनुपर्नाको सुरुवाती चरण कस्तो थियो हाम्रो मुलुकको? कसरी बाध्य भयो विदेशी ऋणको भारी बोक्न? नेपालमा वैदेशिक सहायताको सुरुवात विक्रम सम्वत 2007बाट भएको पाइन्छ। त्यस समयमा अमेरिका, चीन, रुस र भारत जस्ता मुलुकबाट अनुदानका रूपमा मात्र वैदेशिक सहायता भित्रने गर्दथ्यो। प्रारम्भिक वर्षहरूमा प्रदान गरिएका यस्ता सहायताको परिमाण कम हुने गरे पनि नेपाल विक्रम सम्वत 2012मा सिङ्गापुरमा भएको कोलम्बो प्लानको बैठकमा सहभागी भए पश्चात वैदेशिक सहयोगको परिमाणमा वृद्धि हुँदै गएको देखिन्छ। नेपालमा वैदेशिक सहायता ऋणका रूपमा भने आर्थिक वर्ष 2018-19 देखि मात्र भित्रन थालेको पाइन्छ। त्यति बेलाको घाटा बजेट पूरा गर्न नेपालले 10 लाख रुपैयाँ बराबरको पहिलो वैदेशिक ऋण तत्कालीन सोभियत संघबाट लिएको थियो। त्यसपछिका दशकहरूमा वैदेशिक ऋण भित्रने क्रम नेपालमा तीव्र रूपमा बढेर गएको देखिन्छ। नेपालमा वैदेशिक ऋण बहुपक्षीय र द्विपक्षीय स्रोतबाट भित्रने गर्दछ। वैदेशिक ऋण लिन सुरु गरेको केही वर्षसम्म द्विपक्षीय स्रोतबाट धेरै परिमाणमा ऋण भित्रिए पनि विक्रम सम्वत 2046 को राजनैतिक परिवर्तनसँगै स्थापना हुन पुगेको बहुदलीय व्यवस्थापछि नेपालमा बहुपक्षीय ऋणको परिमाण अत्याधिक रूपमा वृद्धि हुँदै जान थाल्यो। आर्थिक वर्ष 2063-64 मा मात्र नेपालमा बहुपक्षीय र द्विपक्षीय स्रोतहरूबाट 10 अर्ब 33 करोड रुपैयाँ बराबरको ऋण भित्रिएको थियो। सोही आर्थिक वर्षसम्म आइपुग्दा नेपालको कुल तिर्न बाँकी वैदेशिक ऋण 2 खर्ब 16 अर्ब रुपैयाँ पुग्यो। वैदेशिक ऋणको परिमाण बढ्दै गएका कारण यसको सावा तथा ब्याज भुक्तानी रकम पनि बढ्दै गयो। आर्थिक वर्ष 2063-64 मा सरकारले वैदेशिक ऋणको सावा तथा ब्याज भुक्तानीमा 10 अर्ब 63 करोड रुपैयाँ खर्च गर्यो। आर्थिक वर्ष 2077-78 मा नेपालले मित्र राष्ट्र एवं दातृ निकायहरूलाई तिर्नुपर्ने कुल सार्वजनिक ऋण 17 खर्ब 29 अर्ब रुपैयाँ पुगेको छ, जबकि पञ्चायतले छोडेर गएको वैदेशिक ऋण 29 अर्ब रुपैयाँ मात्र थियो। आर्थिक वर्ष 2046-47 देखि आर्थिक वर्ष 2077-78 सम्मको समयावधिमा 17 खर्ब वैदेशिक ऋण थपिनु भनेको देश र नेपाली जनताको लागि अत्यन्त असहज अवस्था हो। अर्थमन्त्री जनार्दन शर्माले नेपालको सार्वजनिक ऋण अत्याधिक बढेर गए पनि मुलुकले विकासको गति लिन नसकेको भन्दै आर्थिक परिदृश्य कठिन रहेको बताएका छन्। अर्थमन्त्री शर्माले आर्थिक वर्ष 2077-78 मा नेपालको ऋण 250% ले बढेर 17 खर्ब 29 अर्ब पुगेको जानकारी गराएका छन्।
आन्तरिक तर्फको ऋणमा पनि 40% वृद्धि भई अघिल्लो आर्थिक वर्षमा नेपालको ऋण 6 खर्ब 98 अर्ब रुपैयाँ पुगेको छ। नेपालले गएको 6 महिनामा 74 अर्ब वैदेशिक सहायता सम्झौता गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अन्तर्राष्ट्रिय मुद्रा कोषबाट 47 अर्ब 20 करोड बजेटरी सहयोग र खोपको लागि रकम व्यवस्था गर्न विश्व बैंक र एसियाली विकास बैंकबाट 27 अर्ब 73 करोड सहायता प्राप्त गर्ने गरी सम्झौता गरेको छ। देशमा अर्थतन्त्रका सबैजसो सूचकहरू यति बेला नकारात्मक रहेका छन्। देशको वैदेशिक ऋण, व्यापार घाटा र राष्ट्रको बेरुजु 1 वर्षको बजेटको समानान्तर भएर रहेको छ। देशको निर्यात घट्नु, विदेशी मुद्रा सञ्चित घट्नु, शोधनान्तर स्थिति घाटामा रहनु, वित्तीय अनुशासन कायम नहुनु र रेमिट्यान्स आप्रवाहमा कमी आउनु बजेट परिचालनका नकारात्मक पक्ष हुन्। मुलुकको अर्थतन्त्रको आकार, यसको वृद्धि दर, आयात निर्यात तथा विदेशी मुद्रा आम्दानीको स्रोत, ऋणको उत्पादनशील प्रयोग र व्यवस्थापनको क्षमतामा यसको सफलता असफलता आदिले सार्वजनिक ऋण भारको सीमा निर्धारण गर्दछ। वर्षेनी कुल राजस्वको ठूलो हिस्सा वैदेशिक ऋणको सावा तथा ब्याज तिर्नमा खर्च गर्नुपर्दा राष्ट्रको आर्थिक तथा सामाजिक विकासका लक्ष्यहरू प्रभावित हुने गरेका छन्, जसकारण विदेशीसँग लिएको ठूलो ऋणको विरासतको भुक्तानी दायित्वले भविष्यमै पिरोली राख्नेछ। यही ऋणको दायित्व पूरा गर्न सरकारले नागरिकमाथि थप करको बोझ बोकाउन थालेको छ। इतिहासले पाठ सिकाउँछ। इतिहास दोहोरिनु हुँदैन भन्ने विकासवादीहरूलाई समेत पछाडि छाडेर हाम्रा शासकहरूले देशलाई ऋणको दलदलमा जाकिसकेका छन्। मगन्ते व्यवहार र परनिर्भर स्वभाव स्वाभिमानी जनताका लागि पटक्कै रुचिकर हुने विषय होइन। रुचिकर नहुँदै पनि हात फैलाएर दान माग्ने शासकीय परम्परा रोकिने छाटकाट देखिँदैन। विदेशीले ऋण दिने, स्वदेशीले ऋण लिने र त्यो ऋण मन लाग्दी आफू खुसी खर्च गरेर शासक मोटाउने अनि नागरिकले त्यो ऋण भार आफ्नो थाप्लोमा बोक्नुपर्ने कहाँको न्याय हो यो? के जनता यसै गरी ऋणमाथि ऋणको भारी बोकेर बस्न बाध्य हुनुपर्ने हो? यो जनको प्रश्नको उत्तर लिएर उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। समादरणीय दर्शकवृन्द, हाम्रा शासकहरूले इमान बेचे, जमान बेचे, हुँदा स्वाभिमान पनि बिकाउ बनाए। विश्व सामु वीर गोर्खाली भनेर परिचय बनाएको तपाईँ हाम्रो गौरवशाली इतिहासलाई राज्य सञ्चालकहरूले मगन्तेको उपमा थपेर लाजमर्दो बनाइसके। पछिल्लो एमसीसी नामको अमेरिकी दानले त हाम्रो देशको पहिचानमाथि नै धावा बोलिरहेको छ। विकास अनुदानको पगरी गुथाएर हाम्रो स्वतन्त्र भूमिलाई रणमैदान बनाउने रणनीति जोडिएको अमेरिकी दानका अगाडि रियाल चुहाएर मरिहत्ते गर्ने देउवा, ओली, प्रचण्ड, नेपालदेखि चित्रबहादुर केसीसम्मको नौटङ्कीले दिनहुँ सडक तातिरहेको छ। अशान्ति, अराजकता र भ्रष्टाचारले थिलो बनेको राजनीति विदेशी अनुदानको नाममा दिनहुँ डुङ्गी गनाउन थालेको छ। ऋण र अनुदानको नाममा बैरीले कसरी लुछिरहेका छन् हाम्रो स्वाभिमान। नेपालले कुल सरकारी खर्चका स्रोतका रूपमा आन्तरिक र बाह्य ऋण लिन सुरु गरेदेखि ऋणको स्वरूप निकै परिवर्तन भएको छ। विक्रम सम्वत 2019 देखि नेपालले आन्तरिक ऋण लिन थालेको देखिन्छ। सुरुमा नेपालले आन्तरिक र वैदेशिक ऋणलाई बजेट खर्च व्यवस्थापन स्रोतका रूपमा प्रयोग गरेको भए पनि नेपालको राष्ट्रिय बजेट नै बिस्तारै वैदेशिक ऋणमा निर्भर हुन थालेको छ। नेपालमा वैदेशिक ऋण विभिन्न क्षेत्रका लागि विभिन्न स्रोत मार्फत वितरण गरेको छ। वैदेशिक ऋणको प्रवाहको प्रकृतिलाई क्षेत्रगत, दातागत एवं मुद्रागत रूपमा विभाजन गरी विश्लेषण गर्न सकिन्छ। क्षेत्रगत वैदेशिक ऋण नेपालमा वैदेशिक ऋणको सुरुवात पछि विकासका लगभग सबै क्षेत्रमा प्रवाह भइरहेको छ। वैदेशिक ऋण दिँदा दाताहरूले ऋणको उपयोग उनीहरूले भने बमोजिम हुनुपर्ने र त्यसको भुक्तानी पनि समयमै गर्नुपर्ने जस्ता शर्त राख्ने गरेका छन्।
दाताहरूका शर्त मुख्यतः समग्र आर्थिक स्थिरता, पारदर्शिता र सरकारी स्वामित्वमा रहेका निकायलाई निजीकरण गरिनुपर्ने विषयमा बढी केन्द्रित रहने गरेको छ। हामीले करिब 60 अरब अनुदान र करिब 283 अरब ऋणको चाहिँ प्रोभिजनिङ हामीले बजेटमा गरेका छौँ। यो भनेको हाम्रो कुल बजेटको करिब 21% जति हो। त्यसमा हामीले अनुदानको प्रतिशतलाई 17% र 82% जति ऋणको पर्सनलाई चाहिँ डिभाइड गरेर हामीले बजेटमा व्यवस्थापन गरेका छौँ। हामीले हाम्रो कुल हजुरको पुँजीगत खर्च भनेको 380 अरब मध्येमा हामीले करिब 350 अरब जति चाहिँ हामीले चाहिँ वैदेशिक ऋण र सहायताबाट नै पूर्ति हुने हिसाबले चाहिँ हामीले बजेटमा प्रोभिजन गरेका छौँ। त्यसमध्ये अहिले करिब 6 महिनाको हामीले अर्धवार्षिक समीक्षा गरेका छौँ। करिब 110-15 अरबको वैदेशिक सहायताको कमिटमेन्ट आछ भने खर्च भइसकेको करिब 31 अर्ब जति चाहिँ खर्च भइसकेको अवस्था छ। दाताहरूले राखेका यस्ता शर्तका आधारमा ऋण लिने मुलुकले योजनाहरू बनाउनु पर्ने बाध्यता छ। वास्तवमा वैदेशिक ऋणसँगै गाँसिएर आउने दाताहरूका शर्त राष्ट्रिय प्राथमिकतासँग मेल नखाने गरेकाले अधिकांश लगानी दुरुपयोग भइरहेको छ। स्थानीय आवश्यकता र राष्ट्रिय आवश्यकताका अधिकांश योजना बजेट अभावका कारण लम्बिने, तर दात्री निकायबाट आउने ऋण ती क्षेत्रमा खर्चिन नपाउने शर्तले धेरै योजना वर्षौंदेखि अल्झिरहेका छन्। यो सरकारले राष्ट्रिय प्राथमिकता र स्वार्थ निर्धारण गर्न नसक्दाको नतिजा हो। दात्री निकायले ऋण दिँदा उनीहरूको स्वार्थले प्राथमिकता पाउने हुँदा मुलुकको आवश्यकता ओझेलमा पर्ने गरेको छ। आंकडा अनुसार वैदेशिक ऋणको सकारात्मक प्रभाव देखिनै सकेको छैन। नेपालमा गरिबी निवारणका नाममा भित्रिएको ऋण तथा अनुदान धर्म, संस्कृति, भाषा, परम्परा र सामाजिक सद्भाव भत्काउने ढङ्गले दुरुपयोग भएका छन्। गरिबी घटाउनुको बदलामा समाज भत्काउने काम भएको छ। आर्थिक असमानता देखाएर कयौं दात्री निकायले नेपालमा सामाजिक असमानता भित्र खेल्ने काम गरेका छन्। यस्तै वैदेशिक सहायता र अनुदानको उपदायतामाथि प्रश्न उठिरहेको बेला अहिले शर्तले जेलिएको अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता विवादमा छ, जसले नेपालको ऊर्जा स्रोत सम्बन्धी नीति निर्माणदेखि दीर्घकालसम्म ऊर्जा वितरण र पहुँचमा हस्तक्षेप गर्ने देखिन्छ। नेपालको ऊर्जा क्षेत्रको नीतिगत परिवर्तनमा एमसीसीको खटनपटन चल्ने, ऊर्जा जस्तो अर्थतन्त्र र राष्ट्रिय सुरक्षाका हिसाबले महत्त्वपूर्ण विद्युत वितरण प्रणाली र रणनीतिक सडकमा शक्ति राष्ट्रको खटनपटनमा कानुन निर्माणदेखि गम्भीर नीतिगत हेरफेर हुने भन्दै अहिले यसको विरोध भइरहेको छ। यो नेपालमा 6 दशक यता भइरहेको वैदेशिक लगानी शर्त सहितको अनुदानले सिकाएको पाठको प्रतिक्रिया हो। किनकि यसअघि सन् 2000 एडीबीले मेलम्ची खानेपानी परियोजनाका लागि ऋण दिँदा नेपालको खानेपानी वितरण संयन्त्रलाई निजीकरण गरिनुपर्ने शर्त राखेको थियो। नेपाल सरकारले तत्अनुसार जलस्रोत निजीकरण ऐन पारित गर्यो र खानेपानी संस्थान एक विदेशी कम्पनीलाई दिने निर्णय सम्म भयो। यो अनुदान अथवा सहयोगका नाममा लादिएको शर्तको परिणाम थियो। तर सरकारमा बसेका राजनीतिक नेतृत्वलाई खानेपानी संस्थानका कर्मचारी र नागरिक समाजको आन्दोलनले निर्णय सच्याउन बाध्य बनाएको थियो। विवाद र दबावपछि खानेपानी संस्थान विदेशी कम्पनीलाई दिन अस्वीकार गरिए पनि हाल काठमाडौँको खानेपानी व्यवस्थापनको जिम्मा एक निजी कम्पनीले लिइसकेको छ। यो शर्त सहितको वैदेशिक ऋण अथवा अनुदान स्वीकार्नुको परिणाम हो। यसबाहेक नेपाल विद्युत प्राधिकरणलाई एसियाली विकास बैङ्कले सन् 2000 प्राधिकरणको वित्तीय अवस्थामा सुधार ल्याउनुपर्ने शर्त सहित 5 करोड अमेरिकी डलर ऋण दियो। शर्तको पालना गर्दै वित्तीय अवस्था सुधारका लागि प्राधिकरणले अवैधानिक तवरबाट विद्युत महसुल वृद्धि गर्यो। त्यसपछि पनि विद्युत प्राधिकरणको व्यवस्थापन सुध्रिएन। उपभोक्ता अहिले पनि महँगो शुल्क तिरेर बिजुली खपत गरिरहेका छन्। त्यस्तै नेपाल सरकारले दाताहरूकै स्वार्थ सम्बोधनका लागि यो बीचमा किसानलाई रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गरेको छ। लामो समयदेखि कृषि मलमा किसानलाई अनुदान दिँदै आएको सरकारले 2056 सालपछि दाताहरूकै दबावमा अनुदान घटाएको हो। यसको प्रत्यक्ष मारमा किसान परेका छन्। दाताकै स्वार्थमा रमाउने राजनीतिक प्रशासनिक नेतृत्वले तराई क्षेत्रमा पानी तान्ने पम्प जडानका लागि किसानलाई दिने गरेको अनुदान पनि कटौती गरेको छ। यो पनि एडीबीकै दबावमा भएको निर्णय हो।
यो बीचमा नेपालले दीर्घकालीन महत्त्वका ठूला पूर्वाधार निर्माणमा निरन्तर असफलता मात्रै हात पारेको छ। 3 दशकदेखि ऋण तथा राष्ट्रिय पुँजीको खोलो बगिरहेको मेलम्ची जस्तो कैयौं ठूलो बहुवर्षीय योजना अल्पत्र छन्, तर राष्ट्रिय ऋण निरन्तर बढिरहेको छ। ऋण जथाभावी लिने तर त्यसको सदुपयोग भन्दा बढी कागजी योजना बनाएर सिद्धाउने परिपाटीले नागरिकको थाप्लोमा लगभग 60,000 जति ऋण पुगिसकेको छ। तर अझै पनि सरकारको खर्च प्रणाली उत्तरदायी, पारदर्शी र जवाबदेही बनेको छैन। अर्थतन्त्रलाई चलायमान बनाउने, राष्ट्रिय अर्थतन्त्रको आकार बढाउने, नागरिकको जीवनस्तर माथि उठाउने प्रयोजनका ऋण लुटको धन फुपूको श्राद्ध जस्तै बनेको छ। पछिल्ला वर्षहरूमा राज्यको नियमित आय भन्दा बढी नियमित खर्चको आकार बढेको छ। बजेट घाटाको ग्राफ लगातार उकालो लागेपछि सरकारले वैदेशिक ऋण र अनुदान जुटाएर सामान्य खर्च गर्न थालेको छ। विकास निर्माण शीर्षकमा आएको वैदेशिक सहायता तलब भत्ता र मोज मस्तीमा खर्च भइरहेको छ। यसमा एनजिओ आइएनजिओले झनै मन परी गरेका छन्। ऋण चाहिँ उत्पादनशील क्षेत्रमा प्रयोग गर्नु पर्यो, मुलुकले प्रतिफल दिने परियोजनाहरूमा लगानी गर्नु पर्यो र त्यो परियोजनाबाट जनतालाई पनि लाभ दिलाउने र हाम्रो ऋण तिर्ने क्षमतामा पनि अभिवृद्धि गर्दै लाने, यसको प्राथमिक उद्देश्य त्यही हो। त्यो उद्देश्य पूर्ति गर्ने हिसाबले ऋण लिनुपर्छ। अब ऋण लिएर हेलचक्राइ गर्ने, जथाभावी खर्च गर्ने गर्यो भने दायित्व बढ्दै जान्छ, मुलुकले तिर्न सक्दैन, टाट उल्टिन्छ। बेलगाम साधारण खर्च र संघीयतापछि बढेको राज्यको दायित्वका कारण बजेट घाटा बढ्दो छ। अहिले देशको वार्षिक कुल बजेटको 2/3 रकम तलब भत्ता, प्रशासनिक खर्च, सामाजिक सुरक्षा, अनुदान जस्ता अनुत्पादक क्षेत्रमा खर्च भइरहेको छ। सरकारले उठाउने राजस्वले नियमित खर्च नै नथेक्ने अवस्थामा विकास निर्माणको योजना देखाएर ऋण अथवा अनुदान माग्नुको विकल्प नै छैन, जुन राजनीतिक प्रशासनिक आडमा बर्मलुट मच्चाउने बलियो आम्दानीको स्रोत मात्र बनेको छ। नेपालको विकास निर्माणमा वैदेशिक ऋण र वैदेशिक अनुदानको योगदान ठूलो छ, तर ऋण र अनुदान दुरुपयोग मात्र भइरहेको छ। राज्यले लिएको ऋणको आवश्यकता र खर्चको पारदर्शितामा थुप्रै प्रश्न उठेका छन्। यस्तै अनियमितताको भासमा मुछिएको प्रधानमन्त्री रोजगार कार्यक्रम करिब 13 अर्ब विश्व बैंकको ऋण समझदारीका बावजुद कार्यान्वयनमा नआउँदै बन्द हुन पुगेको थियो। लगभग 70% जति चाहिँ अहिले चाहिँ वैदेशिक ऋण जति छ, 70% ठुलो रकम हो। त्यो चाहिँ नेपाल सरकारले धेरै रकम दिन्छ। आइएनजिओको त्यत्रो ठुलो कन्ट्रिब्युसन छैन समग्रमा हेर्ने भने, तर इम्प्याक्टको हिसाबले आइएनजिओको पैसा चाहिँ तपाईँ ऋण होइन, ऋणमा आउँदैन, यो चाहिँ अनुदानमा हो र फिर्ता पनि गर्नु पर्दैन। त्यसकारण आइएनजिओमा आउने रकमहरू कुनै शर्तमा आउँदैन। जस्तो अहिले विभिन्न किसिमका ठुला परियोजना विभिन्न शर्तमा आउँछ। त्यसकारण एउटा के भने जस्तो बाइलेटर मल्टिलेटर अर्गनाइजेसन हुन्छ, जस्तो ठुल्ठुला अर्गनाइजेसन डिएफआइडी भयो अथवा विभिन्न युएन सिस्टमबाट आउने पैसाहरू प्रायः गभर्मेन्टको च्यानल मार्फत आउँछ, धेरै पैसा, ठुल्ठुलो पैसा। तर सानो सानो चाहिँ सिभिल सोसाइटी मार्फत पनि जान्छ। अर्थ मन्त्रालयको विवरण अनुसार चालु आर्थिक वर्ष 2078-79 मा विभिन्न 126 वटा आइएनजिओले नेपालमा विभिन्न कार्यक्रम चलाइरहेका छन्, जसमा संयुक्त राज्य अमेरिका मातहतका गैर सरकारी संस्थाका कार्यक्रम नै 50 भन्दा माथि छन्। अर्थ मन्त्रालयका अनुसार आइएनजिओहरूले हाल नेपालमा 68 अर्ब 48 करोड 75 लाख 25 हजार रुपैयाँ बराबरको परियोजनामा हात हालेका छन्। चालु आर्थिक वर्षमा मात्रै आइएनजिओ मार्फत नेपालमा कम्तीमा 16 अर्ब 20 करोड 82 लाख 50 हजार रुपैयाँ खर्च हुने मन्त्रालयको विवरणमा उल्लेख छ। प्राविधिक, सामाजिक तथा मानवीय क्षेत्रमा सहयोग पुर्याउने भन्दै यी आइएनजिओ मार्फत गरिएको अरबौंको रकम नेपालको बजेट प्रणालीमा भने देखिँदैन। यो आर्थिक अराजकताका लागि छाडिएको छिद्र हो। चाँडो विस्तार गर्न खोज्यौँ, आर्थिक वृद्धि तीव्र बनाउन खोज्यौँ भने बाहिरबाट ऋण लिएर लगानी गर्नु राम्रो हो, तर लगानी के हुनु पर्यो, दुरुपयोग हुनु भएन। लगानी कस्तो क्षेत्रमा गर्नु पर्यो जहाँ चाँडो प्रतिफल आओस्, जनतालाई लाभ मिलोस्, खास गरी विद्युत उत्पादन, सडक, यसले तत्काल जनतालाई लाभ मिल्छ, नेपालको आर्थिक वृद्धिमा सहयोग पुर्याउँछ। कोभिड-19ले निम्ताएको गहिरो आर्थिक मन्दीसँग जुझ्न विभिन्न देशले ऋण काटेरै खर्च जुटाए। नेपाल पनि त्यसबाट अछुतो हुन सकेन। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले यही मन्दीकै बीचमा अन्तर्राष्ट्रिय मुद्रा कोषबाट 47 अर्ब 20 करोड बजेटरी सहयोग र खोपको लागि रकम व्यवस्था गर्न विश्व बैंक र एसियाली विकास बैंकबाट 27 अर्ब 73 करोड सहायता प्राप्त गर्ने गरी सम्झौता गर्यो। तर यसको पारदर्शिता बारे कहिल्यै बहस नै भएन। बरु अर्थमन्त्री जनार्दन शर्माले नेपालको सार्वजनिक ऋण अत्याधिक बढेर गए पनि मुलुकको विकासले गति लिन नसकेको स्वीकार्दै राजनीतिक तथा प्रशासनिक तहमा विद्यमान व्यथितिको ढाकछाप गर्दै आएका छन्। अर्थ मन्त्रालयबाट पनि सहयोग आएको छ
अनि त्यसपछि स्वास्थ्य मन्त्रालयबाट नै आएको छ, वन मन्त्रालयबाट नै आएको छ, शिक्षा मन्त्रालयबाट नै आएको छ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट नै आएको छ। सरकारभित्रै पनि चाहिँ आन्तरिक समन्वय छैन। हामी चाहिँ त्यो कुराहरू उठाइरहेका छौँ। यो जुन चाहिँ विदेशी सहयोगहरू आउँछ एकद्वारमा आयोस्, एकाउन्टेबल होस्, कहाँ गयो, कसको लागि आयो, के काम भएछ, यो प्रष्ट हुनु पऱ्यो। र साथसाथै हामी के पनि चाहन्छौँ भने अन्तर्राष्ट्रिय मान्यता अनुसार विदेशबाट आउने निश्चित सहयोग चाहिँ नागरिक समाज मार्फत गर्ने अथवा सङ्घ संस्था मार्फत गर्ने कुराहरू पनि छ। यसलाई पनि हामी साझेदारीको पनि कुरा अपेक्षा गरिरहेका छौँ। केन्द्रीय तथ्याङ्क विभागको पछिल्लो जनगणनाको तथ्याङ्क हेर्ने हो भने प्रत्येक नेपालीको थाप्लोमा ऋणको भार करिब 57,000 रुपैयाँ पुगेको छ। सरकारले लिएको सार्वजनिक ऋण 17 खर्ब 29 अर्ब पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार आन्तरिकतर्फ 8 खर्ब 1 अर्ब 946.34% र बाह्यतर्फ 9 खर्ब 27 अर्ब 953.66% छ। देश विकास निर्माणका लागि कुनै पनि मित्र राष्ट्र एवं दात्री निकाय मार्फत वैदेशिक ऋण र अनुदान लिनु नराम्रो होइन, तर उपलब्ध ऋण र अनुदान देश र जनताको पक्षमा कति सदुपयोग भएको छ, देश कति आत्मनिर्भर बन्न सकेको छ, त्यो सबैका लागि र सधैँका लागि मननीय एवं सम्झना योग्य कालजयी आधार हो। तर यस दिशामा प्रगति निराशजनक छ। वैदेशिक ऋण, राष्ट्रिय लगानी, नागरिकको योगदान अथवा पारदर्शिताको प्रश्नमा चीन गतिलो उदाहरण हो। चीनले 3 दशकभित्र गरेको चमत्कारिक पूर्वाधार निर्माणका लागि सार्वजनिक ऋण मार्फत नै स्रोत जुटाएको थियो। यी र यस्ता शाश्वत तथ्यलाई मनन गर्दा गर्दै पनि नेपालमा वैदेशिक ऋण र अनुदान चरम दुरुपयोग भइरहेको छ। यो राजनीतिक नेतृत्वको बेइमानीको परिणाम हो। ऋण अथवा अनुदान आफैमा स्वार्थ र शर्त प्रेरित हुन्छन्। यसका लागि एउटा सानो घरेलु उदाहरण हो जाजरकोटको भेरी नगरपालिका 11 कटी गाउँ। यो गाउँका 158 दलित समुदायका घर परिवार साहुको ऋण समयमै तिर्न नसकेर विस्थापित भएका छन्। बाजेको पालादेखि लिएको ऋण नाति पुस्ताले समेत भुक्तान गर्न नसकेपछि गाउँका अधिकांश दलित समुदाय आफ्नो थाक थलो छाडेर पलायन भएका छन्। नेपाल सरकारले बिना योजना दात्री राष्ट्रसँग ऋण अथवा अनुदान लिँदा यस्तै दुर्गति राष्ट्रले भोग्नुपर्ने हुन्छ। भोलिको पुस्ताले वैदेशिक ऋणकै कारण देश त छाड्न नपर्ला, तर ऋणको अङ्क र आङ्कडा अनुसार कुनै पनि शक्ति राष्ट्रले नागरिकलाई गुलाम बनाउने परिस्थिति निम्तन सक्छ। त्यसैले सरकारले वैदेशिक ऋण लिनु अघि यसबाट अर्थतन्त्रमा पर्ने दीर्घकालीन प्रभावको विस्तृत विश्लेषण गर्न जरुरी हुन्छ। स्रोत सदुपयोगको विस्तृत अध्ययन र विश्लेषण नगरी वित्तीय सङ्कट टार्नकै लागि सम्पन्न मुलुक सामु ऋणको झोली थपिरहने हो भने देश ढिलो चाँडो हरिकङ्गाल बन्नेछ। वैदेशिक शक्ति केन्द्रको स्वार्थ र एजेन्डा स्थापित गर्न अभिप्रेरित नेतृत्व र प्रशासकले नागरिकको गरिबी र आधारभूत आवश्यकतालाई देखाएर यसै गरी निरन्तर लुटिरहनेछन्। जतिसुकै वैदेशिक लगानी अथवा ऋण भित्रिए पनि समग्र आर्थिक परिसूचक नागरिकको जीवन स्तर निरन्तर ओह्रालो लाग्ने, राष्ट्रिय ढुकुटी रित्तै हुने, तर दात्री निकायको भरिया बनेर उनीहरूकै एजेन्डालाई मलजल गरिरहने, पात्र र प्रवृत्ति मोटाइरहने बाहेक केही परिवर्तन देखिने छैन। यो दुष्चक्रबाट राजनीतिक, प्रशासनिक अथवा नागरिक नेतृत्व बाहिर निस्कन ढिलाइ भइसकेको छ। नेपाली जनताले यो दुर्दिन हेर्न गणतन्त्र ल्याएका होइनन्। निरङ्कुशता सहँदैनौ भनेर व्यवस्था नै परिवर्तन गर्न सक्ने जनशक्तिलाई केही मुठ्ठीभर राजनीतिक दलका बिकाउ नेताहरूले कदापि नियन्त्रणमा राख्न सक्दैनन्, यो पक्का छ। तर दिनदिनै देशको सार्वभौमसत्ता र स्वाभिमानी जनताको स्वाभिमानमाथि विदेशीले हस्तक्षेप गरिरहँदा पनि हामी मौन छौँ। किन? के हामीले पनि ती नेताहरूकै लहैलहैमा हौसिएका हौँ? होइन भने ढिला नगरौँ। तपाईँ हाम्रो स्वतन्त्रता जोखिममा परेको छ। अनुदान रूपी ललिपप देखाएर हाम्रो प्राकृतिक सम्पत्तिमाथि गिद्धे नजर लगाउने बैरीलाई चिनेर आफ्नो स्वाभिमानको रक्षा गर्ने बेला आएको छ। त्यसैले उठौँ, जागौँ र आफ्नो मातृभूमिको बचाउ गरौँ। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर, छरछिमेकमा पनि
यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्, त्यस्तो सुइँको पाउनु भएको छ भने हामीलाई सुटुक्क 9851321798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईको पहिचान हामी गोप्य राख्नेछौँ। आजलाई वार रुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।